नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि बिहानको 9 बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। आज अष्टमीको दिन विशेष दिन पनि हो। बुद्ध शासनमा यो अष्टमी पूर्णिमा औँसी आदि इत्यादि महत्त्वपूर्ण मानिन्छ र भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने व्यक्तिहरूले अष्टमी पूर्णिमाको दिन अष्टशीलबाट प्रतिष्ठित भएर पुण्य धर्म सञ्चित गर्ने पनि गर्दछन् र आज धर्म देशना सुन्नु पनि पुण्य धर्म सञ्चित गर्ने नै हो। हुन त जुनै दिन धर्म देशना सुन्दा पनि पुण्य नै सञ्चित गर्ने हो। त उपासक उपासिका सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ है। त्यसैले आज मिति 2077 साल माघ 23 गते बिहानको 9 बजे फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले बिहानको 9 बजे अहिलेको यो समयमा निरन्तर महाउमङ्ग जातक मौसद पण्डित कथा देशनालाई धर्म देशनाको रूपमा प्रस्तुत गर्दै आइरहेको क्रममा हिजोसम्म हामीले मौसद पण्डित विदेह राजाको दरबारमा पुगे। विदेह राजा साह्रै नै प्रभावित भए। जुन सेनक पण्डितहरूले मौसद पण्डितलाई मूर्खको संज्ञा दिएको थियो, तर मौसद पण्डितको महाप्रज्ञाको अगाडि आखिर त सेनक पण्डितहरू नै मूर्ख साबित भए र त्यहाँ राजादेखि लिएर मन्त्री अमात्य सेना परिषद साराका साराले मौसद पण्डितको जय जयकार गरे, साधुकार गरे। सबैले पण्डित होस् त यस्तो भनेर चाहिँ प्रशंसा गरे, महासत्वको स्तुति गरे र राजा साह्रै नै प्रभावित भएर अन्ततः राजाले मौसद पण्डितलाई आफ्नै छोरा बनाएर दरबारमै राख्ने, राज्य र जनताहरूको सेवाको लागि राख्ने निर्णय गरेर उसका पिता श्रीवर्धनलाई भने, तपाईको छोरा अब तपाईको मात्रै होइन, मेरो मात्रै होइन, सारा राष्ट्र र जनताहरूको छोरा हुनेछ। छोरा होस् त यस्तो। त्यसैले हे श्रीवर्धन, तपाईँ चिन्ता नलिनुहोस्, तपाईको छोरा सहित तपाईका छोराका हजारौं साथीहरूलाई म पूर्ण रूपमा जे जस्तो व्यवस्था गर्नुपर्ने हो त्यो पूर्ण रूपमा व्यवस्था गरेर मौसद पण्डितलाई छोराको रूपमा दरबारमै राख्न चाहन्छु। अब हुन त श्रीवर्धनलाई आफ्नो त्यस्तो हिरा जस्तो छोरालाई त्याग्न त गाह्रै हुन्छ। भन्न त भनेको मेरो छोराको मुखबाट अहिलेसम्म पनि दुधको गन्ध आउँछ, बालकै छ ऊ, ठुलो भएपछि म तपाईको दरबारमा पठाइदिउँला भनेर नभनेको चाहिँ होइन। कुनै पनि आमा बुवालाई आफ्नो छोरा छोरी यतिकै त्याग्न त गाह्रो हुन्छ।
त श्रीवर्धनले त्यस्तो भन्दा पनि विदेह राजाले श्रीवर्धनलाई के भने त भन्दाखेरि, हे श्रीवर्धन, आफ्नो छोराछोरी सन्तानहरूप्रति आसक्त नहो, त्यागिदेऊ, राष्ट्र र जनताको हित सुखको लागि आफ्नो छोरा त्यागिदेऊ। छोरा भएन भने चिन्ता नगर, तिम्रो पनि सम्पूर्ण रूपमा व्यवस्था म गरिदिउँला। तिम्रा हजारौं सेठहरूले तिम्रो सेवा गर्नेछ, तिम्रो छोराको पनि यहाँ पूर्ण रूपमा व्यवस्था हुनेछ। त्यसमा निर्धक्क भएर जाऊ। हे श्रीवर्धन, यसमा नाइनास्ती नगर्नु भनिसकेपछि अब राजाले त राख्ने नै भए, आदेशै दिए हैन। त श्रीवर्धनले आफ्नो छोरालाई अँगालेर एक किसिमले भावुक भएर आफ्नो छोरालाई दरबारमै छोडेर श्रीवर्धन पूर्व एक मज्जको नगरमा फर्के। यता विदेह राजाले मौसद पण्डितलाई आफ्नो दरबारमै राखेर उपस्थापन गर्नको निमित्त आवट जावट गर्नको निमित्त अब कुनै बन्देज लगाइएन। निर्धक्कका साथ राजकुमार जस्तै दरबारमा आवट जावट गर्न पाउने अनुमति पनि प्रदान गरे। सोधे, हे पुत्र मौसद पण्डित, अब त पुत्र भयो नि, पुत्रै बनाएर राखेको, अब राजकुमारै भयो अब त्यहाँ। हे पुत्र, तिमी भित्र बसेर भात खान्छौ कि बाहिर बसेर भात खान्छौ? मौसद पण्डितले भने, महाराज, हे पिता, मेरा साथीहरू थुप्रै छन्, त्यसैले म भित्र बसेर भात खान सक्दैन, म बाहिर बसेर भात खान्छु। यसको मतलब दरबार भित्र होइन कि दरबार बाहिर। साथीहरू हजारौं छन् उसका। त्यसपछि राजाले पनि खुसी भएर, ठिकै छ मौसद, तिम्रो तिम्रा साथीहरूको लागि सबै व्यवस्था म मिलाइदिन्छु भनेर दरबार भन्दा बाहिर खेल्नको निमित्त, त्यहाँ खानको निमित्त, बस्नको निमित्त, हरेक चाहिँ क्रियाकलाप गर्नको निमित्त विदेह राजाले मौसद पण्डितको लागि पूर्ण रूपमा व्यवस्था मिलाइदिए। जसको कारणले गर्दाखेरि मौसद पण्डित र उसका साथीहरू राजाको उपस्थापन गर्नको निमित्त कुनै पनि रोक टोकका साथ दरबारमा आवट जावट गर्न पाउने किसिमले त्यस्तो व्यवस्था मिलाइदिए। यो समयदेखि त्यो समयदेखि मौसद पण्डित राजाको दरबारमा नै उपस्थापन गर्नको निमित्त अब प्रतिष्ठित भए। राजाले त छोरै बनाएर राखे। कुनै कमी थिएन, कुनै त्यस्तो नमिठा नराम्रा नमिल्दो कुराहरू थिएन। राजाले त पूर्ण रूपमा त्यो व्यवस्था गरेको कारणले गर्दाखेरि मौसद पण्डित र उसका साथीहरू पनि रमाएर नै बसे। र उता मौसद पण्डितका आमालाई पनि मन रहोस् भनेर जीवनमा परिभोग गर्ने विभिन्न चीज वस्तुहरूदेखि लिएर आवश्यक चीजहरू सबका सब पठाइदिए। आमा बुवालाई पनि राजाले खुसी पारे र मौसद पण्डितलाई पनि यता पूर्ण रूपमा व्यवस्था गरिदिए। त्यसरी गरिदिँदाखेरि सेनक पण्डितहरूको मनमा त तपाईको आगो बलेको जस्तो, छुरा गोबेको जस्तो मन भित्र पोले। किन त भन्दाखेरि मनै कालो मान्छेहरूलाई सेतो काम देख्न सक्दैन। मनै मैलो छ त कुनै पनि राम्रो काम, सफा काम हेर्नै सक्दैन। अब राजाले मौसद पण्डितलाई त्यस्तो एउटा स्थान दिएको, साथसाथै अब दरबारमै चाहिँ हजार जना साथीहरूलाई पनि प्रबन्ध मिलाइदिएको देखेर मौसद पण्डित त्यो सेनक पण्डितहरूको मन त फुट्ला जस्तो भइसक्यो। त्यहाँ उनीहरूले सोचेको थियो, जे नहोस् भनेर सोचेको थियो त्यही भइदियो। कालो मनहरूले कालै सोच्छ। अब कालो मात्रै होस् भनेर चाहेर पनि कहीँ हुन्छ? राष्ट्र राज जनताको लागि त सेतो पो सोच्नुपर्छ, सेतो पो कार्य गर्नुपर्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि
त्यसैले तपाईहरुले चाहिँ शत्रुहरूलाई, तपाईको विरोधीहरूलाई, तपाईको निन्दा गर्नेहरूलाई तपाईले निन्दा गरिरहनु पर्दैन, विरोध गरिरहनु पर्दैन। तपाईलाई शत्रु गर्नेलाई तपाईले शत्रु गर्नु पर्दैन के। बस तपाईले आफ्नो प्रगति मात्र गरे देखाइदिनुस्। शत्रुलाई पनि पराजित गरिदिन्छ, विरोधीहरूलाई पनि हैन चुप लगाइदिन्छ, कुरा काट्नेहरू पनि मुख बन्द हुन्छ। मात्र तपाई लम्किने हो अगाडि। मलाई उसले कुरा काट्यो भने तपाई कुरा काट्दै हिँड्ने होइन। मलाई उसले विरोध गर्यो भनेर तपाई उसलाई विरोध गर्दै हिँड्ने होइन। मलाई शत्रु गर्यो भनेर तपाई शत्रु गर्दै हिँड्ने होइन। विरोध गर्नेलाई विरोध, शत्रुलाई शत्रु, कुरा काट्नेले कुरा काट्यो भने ऊ र तपाईमा के फरक? ऊ र तपाईमा फरक के भयो? तपाईले त्यो मान्छे चाहिँ राम्रो होइन, त्यो फटा हो भन्यो भने तपाई पनि फटा भयो, तपाई पनि राम्रो भएन नि। किन त जुन काम गरे तपाईले उसले फटा भन्यो त्यही काम तपाईले गरिरहनु भएको छ भने तपाई पनि फटा होइन र? त्यसैले विरोधीहरूको सामुन्ने तपाईले आफ्नो उन्नति गरेर देखाइदियो भने त्यो जस्तो त्यो विरोधीहरूको लागि सजाय अर्को हुँदैन। शत्रुहरूको अगाडि तपाईले आफूलाई हरेक कार्यमा विजय प्राप्त गर्दै सफलता देखाइदिनु भयो भने त्यो जस्तो शत्रुको त्यो जस्तो पराजय अर्को हुँदैन। तपाईलाई पछाडि पछाडि कुरा काट्नेहरूको लागि तपाईले आफ्नो जीवनमा चाहिँ ठुलठुला कामहरू, सफलताहरू प्राप्त गरेर देखाइदियो, त्यो पछाडि कुरा काट्ने मान्छेहरूलाई त्यो जस्तो ठुलो सजाय अर्को हुँदैन। त्यसैले कुराले जवाफ दिने होइन, कामले जवाफ दिने। कुराले जवाफ दिने होइन कसैलाई, कामले जवाफ दिने। कुराले जवाफ दियो भने त्यहाँ झगडा पर्न सक्छ, त्यहाँ विरोध हुन सक्छ, त्यहाँ चाहिँ नराम्रा कुराहरू निस्किन सक्छ। अब हाम्रो त के हो र, हामी र अरूले एकचोटि हामीलाई टँ भन्यो भने हामी टँ टँ भनेर दुईचोटि भन्छौँ होइन। गाली गर्नु, उसले एकचोटि गाली गरे भने हामी दुईचोटि गाली गर्छौँ। उसले एकचोटि विरोध गर्यो भने हामी दुईचोटि विरोध गर्छौँ। त्यस्तो स्वभावको हुन्छ मान्छेहरू। त्यसले विरोध गरेर त्यो त कस्तो फोहोरी भन्छौँ। तपाईले दुईचोटि विरोध गर्यो भने तपाईँ त डबल फोहोरी भयो नि त। त्यसैले आफ्नो शत्रुहरूलाई पराजय गर्ने एउटा चाहिँ राम्रो विधि के छ त भन्दाखेरि त्योसँग झगडा गर्ने होइन, त्योसँग चाहिँ विरोध गर्ने होइन, त्यसलाई चाहिँ घृणा गर्ने होइन। विरोधीहरूको अगाडि एकदम हिमाल चाहिँ अटल भएर उभिएर सफलता देखाइदिने हो। कुराले होइन, कामले। विरोधीहरू आफै चाहिँ लज्जित हुनेछ, विरोधीहरू आफै पराजित हुनेछ। र मौसम पण्डित पनि त्यस्तै हो। आफूलाई विरोध गर्ने सेनक पण्डितलाई त्यत्रो गरे उसले, त्यत्रो रोके उसले, तर मौसम पण्डितले केही गर्नु भएन। बस झन्झन सफलता, झन्झन सफलता, झन्झन सफलताको शिखर चुम्दै अगाडि बढिरहेको त सेनको पण्डितहरूलाई त त्यो जस्तो ठुलो सजाय अर्को के भयो? कुराले होइन, कामले गर्ने हो सबै चिजहरू भनेको। त्यसैले तपाईलाई कसैले केही कुराहरू पछाडि ब्याकबाइट भन्छ नि, त्यस्तो गर्यो भने कुराले जवाफ नदिनुस्, कहिले पनि कामले जवाफ दिनुस्। मौसद पण्डितको जस्तो यस्ता फोरीहरूसँग यो मुखै लागेर हामी आफ्नो चाहिँ शुद्ध वचनहरू, शुद्ध बोलीहरू किन फोहोर पार्नु? काम गरेर देखाइदियो, सबैको अगाडि प्रमाणित हुन्छ। मुखले त जे पनि भन्न सक्छ। त्यही त बोधिसत्व हो तपाईको चाहिँ मौसद पण्डितको कथा सुनेर यस्तै कुरा तपाईले सिक्नुपर्छ। उपासक-उपासिका कुरा होइन, काम गरेर देखाइदिनु। हेर्नुहोस् त, हरेक प्रश्नहरूको चाहिँ उत्तर मुखले मात्र दिनु भएन। मौसद पण्डितले सबका सब कामैबाट प्रमाणित गरेर देखाएर कसैले नास्तिक गर्न नसकिने किसिमले मौसद पण्डितले त्यो एउटा चाहिँ प्रभाव जमाएको कारणले गर्दाखेरि नै मौसद आज पण्डित भएको, त्यत्तिकै पण्डित भएको होइन। र कोही मान्छेहरू यस्ता हुन्छन्, अब मौसद पण्डितलाई प्रशंसा गर्यो भनेर दाहा हुने मान्छे
सेनक पण्डित, पुक्कुस पण्डित, त्यसपछि कामिन्द देविन्द पण्डित र उसका आसेपासेहरू। तपाईलाई याद छ आफ्नो मान्छेले केही सानो कुरा गर्दाखेरि पनि हामी त्यसलाई बढाई चढाई गरेर प्रशंसा गर्छौँ, तर अरूले हिमाल जस्तो विशाल काम गरे पनि बढाई चढाई त के, अझै त्यसमा खोट निकाल्छौँ हामी, खोट निकाल्छौँ। त्यस्ता मान्छेहरू पनि छन्। राम्रोलाई राम्रो भन्न सक्दैन, हाम्रोलाई मात्रै राम्रो भन्ने, राम्रोलाई हाम्रो भन्न सक्दैन। हाम्रोलाई मात्रै राम्रो, राम्रो कहाँ हाम्रो हुन्छ, हैन? राम्रो त्यस्तो हुन्छ के? हाम्रो मात्रै राम्रो हो, राम्रा धेरै छन् यो संसारमा, सबै हाम्रो हुँदैन, त्यसैले उनीहरूको प्रशंसा गर्दैन। त्यसैले मान्छेहरू यति कन्चुस हुन्छ, यति माटसडे हुन्छ कि कुनै खर्च नहुने प्रशंसा गर्न योग्य चिजलाई पनि प्रशंसा नगरिकन बस्न सक्छ। किन त भन्दाखेरि त्यो हाम्रो मान्छे परेन। राम्रो त राम्रो हो, तर हाम्रो परेन, त्यस्तो हुन्छ के? त्यो एउटा मनको चाहिँ कुण्ठा हो क्या। त्यो प्रशंसा गर्न लायक चिजलाई पनि प्रशंसा गर्न सक्दैन हामी, अझै त्यसमा चाहिँ दोष खोज्दै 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 बस्छौँ। सानो न्यु पाउनु पर्छ, पहाड बनाइदिइहाल्छ। त्यस्ता व्यक्तिहरू थुप्रै छन्, त्यस्ता व्यक्तिहरू थुप्रै छन्, तर त्यस्ताको पछि लाग्ने होइन, काम गर्दै अगाडि जाने हो। संसारमा प्रोटेक्सन हो, लोभ द्वेष मोह रूपी मैलले जुभरि दलिरहेका व्यक्तिहरूको सामुन्ने बसेर अब हामीले कार्य गर्नु पर्दाखेरि अलिकति त गाह्रो हुन्छ नि। त मोहसद पण्डित जस्तो महान व्यक्तित्वलाई पनि सेनक पण्डित र उसका इष्टमित्र र आसेपासेहरूले प्रशंसा नगर्नु त छुट्टै कुरा, तर विरोधै गरे, उसलाई खुट्टै ताने। धेरै प्रकारको मान्छेहरू हुन्छन् जसलाई हामी मङ्गलसूत्रमा पूजा च पूजनीयानं हेतं मङ्गल, हैन? प्रशंसा गर्न लायक, पूजा गर्न लायक, मान गर्न लायक, सम्मान गर्न लायक व्यक्तिहरूलाई त्यो कार्यहरू सम्पादन गरिदिनु पर्छ, त्यो मङ्गल कार्य हो भनेर चाहिँ हामी भाङ फुक्छौँ, तर गर्न सक्दैन। कुराले ठिक्क पारेर केही हुँदैन, कामले ठिक्क पार्नुपर्छ। त यहाँ चाहिँ मोहसद पण्डित जतिसुकै ती चाहिँ सेनक पण्डितहरूले विद्रोह गरे पनि, विरोध गरे पनि, जालजेल गरे पनि, नाना चिज अवरोध गरे पनि आखिर मोहसद पण्डितले उनीहरूलाई कुनै द्वेष भाग राख्नु भएन। आफ्नो कार्यमा चाहिँ निरन्तर लगनशील निष्ठावान भएर लागिरहे। त एक दिन चाहिँ के भए, त्यही राजाको छोरा भएर चाहिँ अब त्यही दरबारमा बस्न पुगे, जसको कारणले जनता र राष्ट्रको सेवा गर्ने ठुलो मौका पाए, ठुलो मौका पाए। धेरै मान्छेहरू यो सेनक पण्डितहरू जस्तो हुन्छन्, मैले धेरै देखेको छु कि, त्यही भएर मलाई खुबै मनपर्छ यो कथा चाहिँ। कति मान्छेहरू डराउँछन्, कति मान्छेहरू त्रसित छन्, कति मान्छेहरू भयभीत छन्। आफूभन्दा कोही ठुलो भइदेला, आफूभन्दा कसैको नाम चम्किदेला, आफूले भन्दा अरूले ठुलो काम गरिदेला, हैन? आफ्नो स्थान छोड्नु पर्ला भनेर आफू पनि गर्दैन। आफू ठुलो हुने त होइन, आफूभन्दा ठुलो होला भन्ने डरले मान्छेले नाना थरीका षड्यन्त्रहरू गर्ने गर्छ, सेनक पण्डितले जस्तो। अब यस्तो बालक बच्चालाई पनि आफूभन्दा चाहिँ ठुलो पण्डित भन्न थाल्यो भने उनीहरू त बुढा बुढा भइसकेको मान्छेहरूलाई त लाज लाग्ने स्वभाव हुन्छ, तर सत्यलाई त स्वीकार्नु पर्यो नि। सत्य नै नस्वीकारिकन लाज लाग्यो, घिन लाग्यो, यस्तो उस्तो भनेर बस्दैमा सत्य त लुक्दैन। अब सेनको यो मोहसद पण्डित त बालकै छ अहिले, होइन?
बालकै छ बिचरा। अब त्यो सेनकहरू त पहिलादेखि नाम कमाएर पण्डित भनेर बसेकाहरू, खालि त्यो लाभ सत्कारको लागि एउटा अवसरवादीहरू, अवसर खोजेर हिँड्ने व्यक्तिहरू, आफूहरूले पनि केही गर्न नसकिने, अरूले गर्न आयो भने पनि दाहा गर्ने, ईर्ष्या गर्ने बाँदर प्रवृत्ति, त्यस्ता व्यक्तिहरू तपाईँको वरिपरि, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको नगर, तपाईँको राष्ट्रमा त्यस्तो खाले मान्छेहरू धेरै हुन्छन्। खोइ पशुपतिको बाँदर हो कि स्वयम्भूको बाँदर छुट्याउने गाह्रो। बाँदर त बाँदर है, कुन चाहिँ बाँदर डरलाग्दो हुन्छ छुट्याउन गाह्रो छ। पशुपतिको बाँदर र स्वयम्भूको बाँदरमा कुन चाहिँ बाँदर? अरू ठाउँमा पनि बाँदर छ क्या अरे, धेरै धेरै बाँदरहरू छन् के यो संसारमा। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, अरूले गर्न खोजेको पनि लुतेर लिने, त्यस्ता बाँदरहरू थुप्रै छन्। स्वयम्भूमा पनि जानुहोस् न तपाईँ, हामीले केही खानेकुराहरू पोको पारेर लिएर गयो भने बाँदरले त्यो टिप्न आइहाल्छ के, डर लाग्ने किसिमले, होइन? पशुपतिमा पनि त्यस्तै होला। पशुपतिमा त म धेरै जान्न है, ओन्ली हिन्दू भनेर लेखा हुन्छ, के गर्ने? अब कोही हुन्छ र भने ओन्ली हिन्दू भने, खोइ त्यो एउटा चाहिँ निकाल्नु पर्ला जस्तो छ। विदेशमा कस्ता कस्ता ठुल्ठुला मन्दिरहरू हुन्छन् होइन, त्यस्ता मन्दिरहरूमा कहिले पनि ओन्ली हिन्दू, ओन्ली बुद्धिस्ट, ओन्ली क्रिस्चियन भनेर लेखेको त मैले देखिनँ त। तर हाम्रो नेपालमा पशुपतिमा त त्यस्तो लेखेको छ, तपाईँलाई थाहा छ? ओन्ली हिन्दू भनेर। खोइ कहाँबाट आएको त्यस्तो बुद्धि है, के भएको के भयो, होइन? संसारमा हिन्दूहरू कति छ र? अनि ती हिन्दूहरू चाहिँ अर्काको मन्दिरमा जाँदैन र? जान्छन् होला नि, होइन र? अब बुद्धिस्ट मन्दिरहरूमा पनि जान्छ होला। एक ठाउँमा त मलाई पनि रोकेको भने ओन्ली हिन्दू भनेर ल्याएछ होइन, म त गएको। अब उनीहरूले चाहिँ भिक्षुहरूलाई पनि कसै कसै हिन्दू नै ठान्छ। तर एकचोटि त मलाई रोक्यो हो, यहाँ त ओन्ली हिन्दू भनेर ल्याएछ भनेर। तपाईँ हिन्दू हो अरे, म त हिन्दू होइन, म बुद्धिस्ट हो भने त्यसो हुँदैन रे। ए तपाईँ भन्नुहुन्छ भगवानको मन्दिर अनि ओन्ली हिन्दू भन्ने? तपाईँ नेपालको नागरिक हो, म नेपालको जुनसुकै मन्दिरमा जान पाउनुपर्छ मैले। त्यसरी रोक्न मिल्छ? कसैलाई पनि रोक्न मिल्छ? भगवानको द्वारमा रोक्ने तपाईँ को भनेर भनेको त के हाँस्दै बस्यो। अब हामीलाई त थाहा छैन, अब हामीलाई त त्यस्तै भनेको छ, त्यसैले चाहिँ अब ओन्ली हिन्दू छ, अब तपाईँ चाहिँ जानु मिल्दैन पो भन्दो रहेछ बा। अनि मैले चाहिँ गइनँ, उनीहरूलाई चित्त दुख्ने गरी म जाँदा पनि गइनँ। अचम्म लाग्दो कुराहरू हुन्छ कि संसारमा। विचित्र छ जिन्दगी, यो संसार विचित्र छ उपासको होइन? त्यसरी चाहिँ अब आफ्नो चिजहरू ठिक लाग्ने, अर्काको बेठिक लाग्ने स्वभाव मानिसहरूमा हुन्छ। आफू ठुलो भउन पाए ठिक हुने, अरू ठुलो भयो भने बेठिक हुने स्वभावको हुन्छ। आफू मात्रै मजाले ठाउँ ओगर्न पाए राम्रो, अरूले ठाउँ ओगर्न आयो भने नराम्रो, त्यस्तो स्वभावको धेरै हुन्छ। आफू मात्रै खाउँ, आफू मात्रै लाउँ भन्ने होइन, अर्काको जेसुकै होस् भन्ने स्वभावको हुन्छ। त्यो एउटा लोभ, द्वेष, ईर्ष्या, मात्सर्यको कारणले त्यस्ता कुराहरू चाहिँ हुन्छन्। ती सम्पूर्ण कुराहरू चाहिँ अकुशल हुन्, जसले हाम्रो यो जीवनलाई नै फोहोर बनाउँछ। अब फोहोरी मान्छेमा धेरै रोगहरू हुन्छन्। त्यस्ता रोगले ग्रस्त भएर उनीहरू चाहिँ जिन्दगीभर उनीहरू नर्कीय जीवन बिताएर जान्छ, अनि मरेपछि पनि नर्कवास हुन्छ। अब यहाँनिर चाहिँ मौसम पण्डितको सेनको पण्डितहरू पनि बस त्यस्तै हो, दाह भयो। ओहो, मौसम पण्डित त्यो बालकलाई त दरबारमै नल्याउँ भन्ने हामीले ठुलै कोसिस गरे, तर आखिरमा दरबारमा आयो। आउन त आयो, आएर पनि फेरि राजाको छोरा भएर बसे। बाप बाप बाप, हेर उनीहरूको त समूह नै 1000 जनाको छ। राजाले सबैलाई 1000 जनालाई चाहिँ एउटा स्थान बनाइदियो, त्यहाँ खेल्नको निमित्त, बस्नको निमित्त, क्रियाकलाप गर्नको निमित्त, खानको निमित्त सबै चाँजो बाँजो मिलाइदिए। राजालाई गर्व लाग्यो,
मैले बल्ल सही मान्छे सही ठाउँमा ल्याएँ, मैले बल्ल सही काम गर्नु पाएँ भनेर राजाले खुसी भयो। त्यसै त तपाईँले पनि यसो कहिलेकाहीँ काम गर्नु, सही मान्छे सही ठाउँमा राखेर हेर्नुहोस् न, मन आनन्द हुन्छ। मन आनन्द भयो भने तपाईँ सही मान्छे, मन पोल्यो भने तपाईँ गलत मान्छे। तपाईँलाई थाहा छ कहिलेकाहीँ यसो झुक्किएर कहिलेकाहीँ सही मान्छे सही ठाउँमा पुग्छ, त्यो सही मान्छे ठुलै काम गर्दाखेरि चाहिँ ओहो यो मान्छे त मभन्दा पनि ठुलो हुने भयो, मभन्दा पनि नाम चम्क्यो, नभन्दा पनि उसले धेरै कमायो, नभन्दा पनि उसले धेरै राम्रो गर्यो भनेर फेरि दाहा भएर आफैले चाहिँ गरेको, आफैले सही ठाउँमा राखेको व्यक्तिलाई पनि खुट्टा तान्ने मान्छेहरू पनि नभएको होइन यो समाजमा है। त्यसैले चाहिँ मौसत पण्डितको यो कथा देशनाबाट चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, कसैले पनि खुट्टै तान्न नसकिने गरी माथि पुग्ने हो, ताकि उसले हामीलाई माथि यसो हेर्दाखेरि उसको टोपी खसोस् न, त्यति माथि चढ्ने हामी। अब त्यो सेनक पण्डितहरूलाई त फसाद पर्यो, त राजाले आफ्नो छोरा जस्तै राखेर ठुलै मान सम्मानका साथ त्यहाँ चाहिँ राखिरहे। समय आयो भने मेरो छोरा मौसत पण्डितको प्रज्ञाको अझै परीक्षण हुन्छ, अझै उसको प्रज्ञा चाहिँ प्रचुर मात्रामा प्रसार हुन्छ। त्यस्तो अवसर आयो भने अवश्य पनि अझै मेरो छोराको प्रज्ञालाई निखारिनको निमित्त, सबैले बुझाउनको निमित्त, सबैले थाहा पाउनको निमित्त त्यस्ता अवसर पनि अवश्य आउलान् नि भनेर कुरेर बसिरहे। नभन्दै उपासक उपासिकाहरू एउटा घटना घट्यो। कस्तो घटना घट्यो त भन्दाखेरि, अब हुन त राजाले फेरि त्यो मौसत पण्डित चाहिँ दरबारमा आयो भनेर सेनक पण्डितहरूलाई चाहिँ दरबारबाट निकालेको भने छैन। किन त भन्दाखेरि राजाले पुर्खादेखि उनीहरूको होइन अब पण्डित भनेर चाहिँ सम्मानका साथ राखेका व्यक्तिहरू भएको कारणले उनीहरूको स्थान यथावत छ। तैपनि अरू माथि जाला भन्ने डर त्रास भए अन्ट्राया उनीहरूलाई के। त एउटा घटना घट्यो त्यही समयमा। विदेह राजाको त्यो दरबार राज्यको एउटा दक्षिण द्वार, त्यो राज्य हुन्छ नि त, राज्यको पूर्व द्वार, पश्चिम द्वार, उत्तर द्वार, दक्षिण द्वार भन्ने उनीहरूको हुन्छ। अनि त्यो द्वार मध्येमा दक्षिण द्वार नजिक एउटा पोखरी थियो, ठुलो पोखरी थियो, गहिरो पोखरी थियो। त त्यो पोखरीमा एउटा अचम्मको दृश्य देखियो, सबैले देखे। कस्तो त भन्दाखेरि त्यो पोखरीमा चाहिँ एउटा मणि यानि कि हीरा चम्किरहेको रहेछ पोखरीमा। मान्छेहरूले एकजनालाई देखे, कति मान्छेले त त्यो मणि लिन पनि चाहे होला, कति मान्छेले यस्तो मणि त राज्यको सम्पत्ति हो भनी पनि भने होला, आफ्नो चित्त अनुसार भने होला। तर त्यो मणि कसैले लिन सकिरहेको थिएन। त एक दिन दक्षिण द्वारको पोखरीमा तलक्क तल्केको मणि हीरा सबैले देखेर राजा कहाँ खबर पुर्याए, महाराज हाम्रो राज्यको दक्षिण द्वारको एउटा पोखरीमा त हीरा मणि चम्किरहेको छ। राष्ट्र र जनताहरूको लागि त्यो मणि प्राप्त गर्न सकियो भने चाहिँ ठुलै लाभ होला। राजाले पनि हो र, हाम्रो दक्षिण द्वारतिर चाहिँ मणि प्राप्त भयो पोखरीमा, त्यो पनि होइन होला कि के हो। म त कति हिँड्छु त्यहाँबाट, कहिलेकाहीँ पूर्वद्वार युज गर्छु, कहिले दक्षिण द्वार युज गर्छु, तर मैले त कहिले पनि देखिनँ। महाराज नपट्या तपाईँ आफै स्वयं आएर हेर्नुहोस् भनेर भनेपछि राजाले पनि अब ठिकै छ नि त, सबैले देखेको भनेपछि त होला नि। गएर हेर्छ त साँच्चै मणि रहेछ, टिलिक्क टल्किरहेको। बाप्पा आश्चर्य भयो, अद्भुत भयो। पहिला त कहिले पनि देखिरहेको थिएन यो मणि पोखरीमा।
आज त मनी चम्किरहेको छ। अब पोखरी गहिरो छ, पानी भरै भराउ, ठुलो पोखरी छ हैन। अब त्यो पोखरीको त्यो मनी निकाल्नको निमित्त त केही त व्यवस्था गर्नु पर्यो। राजाले ठिकै छ, जसले यो खबर दियो उनीहरूलाई धेरै धेरै साधुवाद। यो मणि राष्ट्र र जनताहरूको हित सुखको निमित्त प्रयोजनमा प्रयोग गरिनेछ भन्दै दरबार फर्के। दरबार फर्किएर राजाले सेनको पण्डितलाई बोलाएछ। सेनको पण्डितलाई बोलाउने बित्तिकै सेनको पण्डित पनि हाजिर भए। महाराज के आज्ञा छ भन्नुहोस्, तपाईको सेवामा हाजिर छु। ए सेनको पण्डित, राज्यको दक्षिण द्वारतिर एउटा ठुलो गहिरो कञ्चन निर्मल भएको सफाचट भएको एउटा पोखरी छ। त्यो पोखरीमा मणि भेटियो, तल्किरहेको छ, तल्किरहेको छ। कसरी चाहिँ त्यो पोखरीको त्यो मणि झिक्नु पर्ला, यानि कि हिरा झिक्नु पर्ला। महाराज त्यसको लागि म हेर्छु, के गरेर त्यो पोखरीको मणि झिक्न मिल्छ म हेर्छु। त्यसपछि त्यो सेनको पण्डितले हेरिसकेपछि राजालाई भने, महाराज यो पोखरीको मणि झिक्नको निमित्त त पानी बगाएर पठाउनु पर्छ, पानी सुकाउनु पर्छ, अनि मात्र यो मणि झिक्न मिल्छ भनेर भने। राजाले पनि ठिकै छ, यो मणिको पानी भनेको त मणिको अगाडि त कति नै मूल्य पर्छ र पानी त जताबाट पनि ल्याउन सकिन्छ। तर यस्तो मणि, यो बहुमूल्य मणि भनेको त जताततै पाइँदैन। यो त ठिकै छ, पानी बगाएर पठाउनु पर्दाखेरि पठाऊ, जसरी गर्नुपर्छ गर, तर मणि चाहिँ झिक्नु पर्यो। हस् महाराज, मैले मणिलाई झिकेर तपाईँको हातमा राख्न ल्याउने छु भनेर भने। राजाले पनि हुन्छ भन्ने आज्ञा पनि दिए। त्यसपछि सेनका पण्डित, पुक्कुस, कामिन्द, देविन्दहरू मिलेर त्यो पोखरीको मणि झिक्नको निमित्त पानी सुकाए। पानी सुक्दै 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 गयो त त्यहाँ त मणि हरायो। कहाँ गयो यो मणि? ए यो पानी सुकेर चाहिँ यो जमिन भित्र गयो होला, जमिनमा गयो होला। खन खन ठुल्ठुला बलिया बलिया हैन, पाखुरे वाले मान्छेहरू लगाएर पोखरी खन्न थाले मणि झिक्नको निमित्त। ए खन्नु खने, खन्नु खने, तर मणि भने पाएन। कहाँ बिलायो, कहाँ बिलायो, के भयो, के भयो? निराश भएर फेरि पानी राख्न थाले। पोखरीलाई त पोखरी नै बनाउनु पर्यो। खै महाराज, अब पोखरीमा त खोइ त मणि त छैन त। एहे, मणि देखेको होइन पोखरीमा, देख्न चाहिँ देखेको, तर चाहिँ खन्डा खन्दै खन्डा खन्दै पानी सुकाउँदा सुकाउँदै मणि त हरायो त, बिलायो त। कसरी कसरी के भयो? केही त गडबडी गरेको छैन होइन सेनको पण्डित? अह महाराज, छैन, त्यत्रो मान्छेहरू छन्, त्यही हुनुपर्छ भनेर फेरि राजाले भने। राम्रोसँग हेर भनेर हेर्दाखेरि त पछि पानी भरिसकेको रहेछ। फेरि पानी भर्दाखेरि फेरि मणि चाहिँ आयो कि फेरि तलक्क तल्केको मणि आयो त। तर फेरि पानी सुकाएर फेरि खनेर पोखरी खनेर हेर्दाखेरि पनि मणि भने भेट्टाएन। त्यसरी सेनको पण्डितले पानीको नाश, मान्छेहरूको चाहिँ पसिनै पसिना बगाएर त्यो पोखरी खन्ने काम मात्रैको नाश हैन, तर प्राप्ति भने के पनि भएको छैन। त्यसपछि दोस्रो बार पनि त्यस्तै सूचना दिइसकेपछि विदेह राजाले के सोचे त भन्दाखेरि, ओहो
यो सेनक पण्डितले यो मणि झिक्न सकेन रहेछ। हुन त मणि पोखरीमा नै छ, जे गरेर जसो गएर मणि झिक्न मिल्छ त्यसै गरी लिनु भनेर भने, तर उसले चाहिँ लिएकै होइन। खैर केही छैन, मेरो राज्यमा अब सेनक मात्रै पण्डित होइन नि, मौसद पण्डित पनि छ नि। हेरौँ अब यो मौसद पण्डितले यो मणि झिक्ने कार्यलाई कसरी आफ्नो प्रज्ञा बलले त्यो मणि झिकिदिन्छ, हेरौँ। यो यो सेनक पण्डितको प्रज्ञाले पुगेन होला सायद। हुन त पोखरीमै छ त्यो मणि, देखेको सबैले होइन। त्यसपछि विदेह राजाले आफ्नो छोरा मौसद पण्डितलाई बोलाए। मौसद पण्डित पनि उसका साथीहरूसँग आए, हाजिर भए। हे महाराज, हे पिता, भन्नुहोस् के आज्ञा छ? हे मौसद पण्डित, दक्षिण द्वारमा एउटा पोखरीमा मणि भेटियो। राष्ट्र र जनताको हित सुखको प्रयोजनमा प्रयोग गर्ने भनेर मैले घोषणा गरेँ। त्यो मणि झिक्नको निमित्त मैले सेनको पण्डित र उसका पण्डित साथीहरूलाई मैले जिम्मा दिएँ। तर ठुलै कार्य गर्दाखेरि पनि, ठुलै बल प्रयोग गर्दाखेरि पनि, ठुलै बुद्धि प्रयोग गर्दाखेरि पनि पोखरीमा देखिएको त्यो मणिलाई झिक्न सकेन। सम्पूर्ण पानी बगाए, पोखरी पनि खने, मणि त लोप, मणि त छैन। फेरि पानी राख्यो, फेरि मणि त देखियो। के भएको? सेनको पण्डितको प्रज्ञाले पुगेन। हे मौसद पण्डित, यही बेला हो तिम्रो चाहिँ प्रज्ञाको परीक्षण हुने समय। देखाइदेऊ हे मौसद पण्डित, के तिमीले यो मणि लिएर दिन सक्छौ? मौसद पण्डितले कुरा गहिरेर सुनिरहेको रहेछ, के पनि नबोलिकन। त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो कुरा राख्नु अगाडि अर्काको कुरा सुन्न सक्ने क्षमता हुनुपर्छ कि सबै कुरा, सम्पूर्ण कुरा सुन्नुपर्छ पहिले। हामी चाहिँ अरूले बोल्दै गर्दाखेरि बिचमा प्याच बोलेर कुरै सबै सुन्दैन, अनि सबै कुरा कसरी बुझ्छ? त मौसद पण्डितले सबै कुरा बुझिसकेपछि, मौसद भनेको त पण्डित हो नि, उसले चाहिँ भने, महाराज तपाईँ निर्धक्क हुनुहोस्। त्यो पोखरीको त्यो देखिएको भन्ने त्यो चाहिँ मणि जो छ, त्यसलाई त म सजिलै प्राप्त गरेर तपाईँको हातमा राखिदिनेछु। धन्ना नमान्नुहोस्, केही चिन्ता नमान्नुहोस्। त्यसो भनेपछि राजाको मनमा त अलिकति अब मेरो छोरा मौसद पण्डितले चाहिँ आफ्नो प्रज्ञाको बलले यो मणिलाई प्राप्त गर्ने भयो। अब साराले मेरो छोरा मौसद पण्डितको प्रज्ञाको प्रचुरता देख्ने भयो भनेर खुसी भए। त्यसपछि दल बलका साथ राजा, त्यसपछि सेनाको पण्डितहरू, त्यसपछि तपाईँको मौसद पण्डितहरू र उसका साथीहरू नै त्यो दक्षिण द्वारको त्यो पोखरीमा गए। के लिनको निमित्त? मणि यानि कि हीरा लिनको निमित्त। अनि पोखरीको किनारामा सबै मान्छेहरू त्यहाँ पुगे, चारैतिर बसे। आज मौसद पण्डितले पोखरीमा चाहिँ उत्पन्न भएको त्यो हीरा, त्यो मणि प्राप्त गर्ने भयो भनेर त अब सेनको पण्डितले प्राप्त गर्न नसकेको त्यो मणि मौसद पण्डितले प्राप्त गर्ने भयो भनेर त त्यहाँ त हल्ला खल्ला मचेर सारा नगरवासीहरू चाहिँ त्यहाँ आएर हेर्न आए। राजा स्वयं पनि आएको, अब त्यो सेनको पण्डित पनि आयो। बिचरा सेनको पण्डितले के सोचे त भन्दाखेरि, मैले यस्तो खण्डाखेरि, यस्तो मेहनत गरेर त लिन नसकेको त्यो मणि यस्ता बालकले, यस्ता बच्चाले हैन कसरी प्राप्त गर्छु, म पनि हेरौँला भनेर ऊ पनि फुर्तीका साथ आएको त आएको हो। त्यसपछि
किनारामा बसिसकेपछि मौसत पण्डितले चारैतिर हेरे। महाराज कहाँ छ त त्यो मणि? पोखरीमा हेर मौसत। तलक्क तल्किरहेको त्यो हिरा, त्यही हिरा हो। सेनक पण्डितले लिन नसकेको। त विद्या राजाले देखाउने बित्तिकै मौसत पण्डितले यसो हेरे। ओहो, साँच्चै के तलक्क तल्किरहेको त हिराको छ के? हिरा त्यहाँ चाहिँ मणि क्या, मणि। त्यसपछि मौसत पण्डितले चारैतिर यसो हेरिसकेपछि मौसत पण्डितले थाहा पाइहाले, महाराज चिन्ता नलिनुहोस्, म त्यो हिरा प्राप्त गरेर छाड्छु। त्यो मणि म प्राप्त गरेर तपाईँको हातमा राखिदिनेछु, चिन्ता नगर्नुहोस्। किन त भन्दाखेरि मौसत पण्डितलाई त्यो देख्ने बित्तिकै मौसत पण्डितलाई थाहा भइसकेको छ कि हिरा यानि कि त्यो मणि पोखरीमा होइन रहेछ। पोखरीमा मणि छँदै छैन। त्यसैले सेनक पण्डितले पोखरी खनेर हेर्दाखेरि पनि, पानी सुकाएर हेर्दाखेरि पनि त्यहाँ मणि चाहिँ प्राप्त गरेन। तर पानी हुने बित्तिकै त्यहाँ मणि फेरि उत्पन्न हुन्छ भनेपछि यसमा वैज्ञानिक कारण के रहेछ त भन्दाखेरि त्यो पोखरीको नजिकै एउटा टाढको रुख थियो। नेवारी भाषामा ताइबसीमा भन्छ हैन, टाढको एउटा ठुलो रुख थियो, अग्लो न अग्लो एउटा रुख थियो। त्यो रुखमा एउटा कौवाको यानि कि कागको गुँड थियो। वास्तवमा मणि कहाँ रहेछ त भन्दाखेरि त्यही टाढको रुखमा कौवाले बनाएको गुँडमा एउटा ठुलो मणि रहेछ। त्यो मणि नै पोखरीमा प्रतिबिम्बको रूपमा, त्यसको मणिको छाया प्रतिबिम्बको रूपमा पोखरीमा परिरहेको रहेछ। अब मणि भनेको त तल्किन्छ नि तपाईको, त्यही मणि पानीमा प्रतिबिम्बमा तल्केको मात्र रहेछ। वास्तवमा मान्छेहरूले के सोचे त भन्दाखेरि मणि त पोखरीमा रहेछ भनेर सोचे। तर वास्तवमा मणि पोखरीमा होइन कि त्यो टाढको रुखको माथि त्यो कौवाको गुँडमा रहेछ। मौसत पण्डितले यसो हेर्ने बित्तिकै थाहा पाएछ, यो मणिलाई जतिसुकै पानी सुकाए पनि, जतिसुकै पोखरी खने पनि यो मणि त प्राप्त गर्ने त होइन। किन त भन्दाखेरि जहाँ छ त्यहाँ खन्नु पर्यो हैन, यो त प्रतिबिम्ब मात्रै हो। महाराज मलाई एउटा भाँडोमा पानी राखेर ल्याइदिनुहोस् त, म तपाईलाई यो मणि कहाँ छ, कसरी लिने, म तुरुन्तै तपाईलाई देखाइदिन्छु भनेर भने। अब सबैलाई देखाउनु पनि छ नि हैन। भाँडो ल्याएछ। भाँडो ल्याएपछि राजालाई देखाएछ, महाराज पोखरीमा मात्रै मणि होइन, यो भाँडोमा पनि हेर्नुहोस् त, पानी भएको भाँडोमा एउटा त्यहाँ त कतै कतै पात्र पनि भनेको छ हैन। जस पानी राखेर भाँडो एउटा ल्याएपछि, महाराज यो भाँडोमा पनि हेर्नुहोस्, यो भाँडोमा पनि मणि छ भनेर देखाइदिए। जसरी पानी पोखरीमा पानी भएर त्यहाँ चाहिँ प्रतिबिम्ब, मणिको प्रतिबिम्ब देख्दाखेरि पानीमै पोखरीमै मणि छ भनेर ठाने, त्यस्तै गरी चाहिँ तपाईको पात्रमा पनि पानी भरेको कारणले त्यो पानीमा पनि यसो हेर्दाखेरि त्यहाँ पनि मणि छ। राजा त अचम्म भयो, के हो छोरा मौसत, यहाँ पनि मणि देखिरहेको छ नि त भनेर भन्दाखेरि, महाराज न यो पात्रमा न यो भाँडोमा मणि छ, न यो पोखरीमा मणि छ। त्यसो भए कहाँ छ त मणि? कि छँदै छैन, कि यो हाम्रो भ्रम मात्रै हो? होइन महाराज, यो भ्रम होइन, यो सत्य हो। तर यो जुन पोखरीमा देखिएको मणि र यानि कि यो पात्रमा भरिएको पानीमा देखिएको यो मणि, यो प्रतिबिम्ब मात्रै हो। वास्तवमा मणि कहाँ छ त भन्दाखेरि हेर्नुहोस् महाराज, तपाईले चाहिँ पोखरीको किनारामा एउटा टाढको रुख छ, हेर्नुहोस् महाराज, त्यो रुखको माथि कौवाको गुँड छ, कागको गुँड छ। त्यही गुँडमा एकचोटि हेर्नुहोस्, त्यही हो मणि, त्यही हो मणि। त्यसैले जुन स्थानमा मणि छ त्यहाँ हामीले मेहनत गर्नुपर्छ। यसरी प्रतिबिम्बमा मेहनत गरेर त पाइँदैन।
त सेनक पण्डितले यति कुरा थाहा नभएको कारणले गर्दाखेरि कयौं पानी खेर गए, कयौं बलवान मान्छेहरूको शक्ति खेर गए, समय खेर गए, मेहनत खेर गए, आशा खेर गए, साराका सारा चिजहरू खेर गए। तर वास्तवमा यो मणि पोखरीमा होइन महाराज, टाढको रुखको कौवाको गुडमा हो र पण्डित? अवश्य महाराज, नपत्या म तपाईँलाई एकैछिनमा त्यो मणि ल्याएर देखाइदिन्छु भनेर आफ्ना साथीहरूलाई, हे साथीहरू रुख चढ्न सक्ने साथीहरू पनि छन् त उसको, रुखमा चढेर गएर त्यो टाढको त्यो कौवाको गुणमा भएको त्यो मणिलाई लिएर आउनु भनेर चाहिँ मौसत पण्डितले आफ्नो मित्रहरूलाई चाहिँ अनुरोध गरिसकेपछि रुख चढ्न सक्ने हैन, बलिया बलिया हैन, रुख चढ्नलाई तालिमै प्राप्त भएको जस्तो व्यक्तिहरूले चाहिँ सरासर रुख चढेर सबै मान्छेहरू रुखमा हेरे साँच्चैकै हो र भने, साँच्चैकै हो र भने एकैछिनमा त प्रमाणित हुनेवालामा नै छ। त्यसपछि त्यहाँ माथि गएर हेर्छ त साँच्चैकै त्यो गुणमा, त्यो कौवाको गुणमा मणि रहेछ, ठुलो मणि। त्यो त प्रतिबिम्बको होइन, त्यो प्रतिबिम्ब आउँछ नि त पानीमा त, तपाईँको ऐना जस्तो त हुन्छ नि। अब ऐनाको अगाडि भएको सामानलाई ऐनामा खोज्दै खोज्दै पाउँछ त? पाउँदैन। त्यसपछि रुखमा चढेर कौवाको गुणमा त्यो मणि लिएर तल झरेर लिनुस् मौसत पण्डित भनेर चाहिँ मौसत पण्डितको हातमा त्यो मणि राखिदिए। त्यसपछि मौसत पण्डितले पनि आफ्नो हातमा भएको त्यो मणि, महाराज तपाईँले राष्ट्र र जनताको हितको लागि यो मणि प्रयोजन गर्ने जुन चाहिँ निर्कोल गर्नुभएको छ, लिनुस् महाराज तपाईँको हातमा यो मणि भनेर चाहिँ राजाको हातमा थम्माइदिएछ। राजाले पनि हातमा यसो लिएको त ओहो अमूल्य अमूल्य रत्न, अमूल्य मणि, ओहो मौसत पण्डित तिमीले गरी देखायो भनेर राजा करायो। त्यति मात्र राजाले चाहिँ मौसत पण्डितले गरी देखायो भनेर मौसत पण्डितको जुन चाहिँ एउटा एक किसिमले उसलाई जयकार जस्तै मौसत पण्डितको प्रशंसा गरे। तब त्यहाँ साराका सारा मन्त्री अमात्य सेना परिषद जनमानसहरू, त्यस्तै गरी तपाईँको चाहिँ नगरवासीहरू जति पनि छन् तिनीहरूले त ओहो मौसत पण्डित की जय, मौसत पण्डित की जय, मौसत पण्डितलाई सहर्ष साधुकार दिए। मान्छेहरू यति प्रसन्न भए मौसत पण्डितको स्तुति गाउन थाले। ओहो पण्डित होस् त यस्तो, पण्डित होस् त यस्तो, यस्ता सेनाको पण्डित पनि पण्डित हुन्छ, यस्ता पनि पण्डित हुन्छ जसले चाहिँ मणि लिनको निमित्त पानी खेर पठाए। कयौं मान्छेहरूले चाहिँ त्यो पोखरी खन्न लगाए, शक्ति खेर गयो, मेहनत खेर गयो, आशा खेर गयो, समय खेर गयो, तैपनि मणि भने प्राप्त भएको होइन। यस्ता पनि पण्डित हुन्छ, यो सेनाको पण्डित र उसका पुक्कुस, यसका कामिन्द, यसका डेविन्द, यस्ताहरू पनि पण्डित हुन्छ। पण्डित होस् त चाहिँ मौसत जस्तो, पण्डित होस् त मौसत जस्तो। हामी त धन्य छौँ मौसत जस्तो पण्डित पाएर। राष्ट्र र राज्यको र जनताहरूको अब हित हुने भयो, सुख हुने भयो, शान्ति हुने भयो, यस्ता पण्डितहरू पाउनु त सौभाग्यको विषय हो भनेर त्यहाँ साराका सारा मान्छेहरूले त मौसतको पो जय जयकार गरे त, प्रशंसा गरे, स्तुति गरे, साधुकार दिए। अब म सेनाको पण्डितहरूलाई के भयो होला? अब उनीहरूको त मुटु फुट्न मात्र बाँकी छ, अब टुक्रा टुक्रा हुन मात्र बाँकी छ। अब जसले चाहिँ सत्यलाई स्वीकार्न सक्दैन नि, उनीहरूको त हुने परिस्थिति त्यस्तै हो। त उनीहरू चाहिँ पण्डित भनेर कहलाइएका त्यस्ता व्यक्तिहरूले पोखरीको त्यो मणिलाई छिट्नै सकेन। कहाँ मणि छ भन्ने कुरा पनि थाहा भएन। तर मौसत पण्डितले हेर्नुहोस् त, टाढको कौवाको गुडमा रहेको त्यो मणिलाई पोखरी खनेर पाइन्छ?
पानी सुकाएर पाइन्छ? प्रतिबिम्ब भन्ने हुन्छ कि हुँदैन यो संसारमा? त्यस्ता कुरा पनि थाहा नपाउने यस्ता पनि पण्डित हुन्छ भनेर उनीहरूको चाहिँ अब के हुन थाल्यो? सबैले चाहिँ अब मान्छेहरूले चाहिँ अब गिज्याउन थाले क्या यिनीहरूलाई। यस्तो पनि पण्डित, यस्तो पनि पण्डित। पण्डित होस् त मौसर जस्तो, पण्डित होस् त मौसर। साथीहरू पनि खुसी, राजा पनि खुसी, मन्त्री अमात्य सेना परिषद जनता के भन्छ नगरवासीहरू साराका सारा प्रसन्न खुसी भएर राजाले चाहिँ अब आफ्नो छोराले त्यस्तो चाहिँ अद्भुत कार्य सम्पादन गर्दाखेरि कुन चाहिँ पितालाई खुसी मिल्दैन? आमा बुवालाई त जुन बेला छोराछोरीले अद्भुत कार्यमा सफलता प्राप्त गर्दछ, आफ्नो छोराहरूको चाहिँ प्रशंसा हुन्छ, आफ्नो छोराहरूको उन्नति हुन्छ, आफ्नो छोराहरूको जय जयकार हुन्छ, साधुकार हुन्छ, आमा बुवाहरूको मन त क्या शीतल हुन्छ, क्या शान्त हुन्छ, क्या रमाइलो हुन्छ, क्या आनन्द हुन्छ, क्या सुख हुन्छ, क्या सन्तुष्टि मिल्छ। त विदेह राजाको खुसीको सीमा नै रहेन। त विदेह राजाले आफूले लगाएको त्यो हिराको माला, मणिको माला आफ्नो गलाबाट झिकेर मेरो छोरा मौसद पण्डितलाई आज यस्तो महान कार्य गरेको कारणले उसको सम्मान स्वरूप, उसको चाहिँ उपहार स्वरूप मैले यो मणि, यो राजाले लगाउने, राजाको गलामा लगाउने यो मणि आज मैले मौसद पण्डितलाई लगाइदिएँ भनेर चाहिँ मजाले मौसद पण्डितलाई विदेह राजाले अमूल्य रत्नले जडित मणिको माला मौसद पण्डितको गलामा राखिदिए। सबैले ताली पड्काए, सबैले साधुकार दिए, सबैले जय जयकार गरे, सबैले खुसी भए, राजाको प्रशंसा गरे। तपाईले सही मान्छेलाई चिन्नुभयो, सही मान्छेलाई सही स्थानमा राखेर अब राष्ट्र र जनताको हित हुने भयो। जय जय विदेह, जय जय मौसद। त्यहाँ त त्यो माहौल देखेपछि त त्यो सेनक पण्डितहरू त त्यो सीमाकुटो माका भन्छ नि त, रुखबाट खसेको त्यो बाँडरहरू त्यो नुन खाएको त्यो कुखुरा जस्तो झोक्रिएर बस्नु पर्यो नि त। उनीहरूले त के ठानेको, अब हामी जस्तो पण्डितले गर्न नसकेको यस्ता बालकहरूले यता बच्चाहरूलाई के गर्छ भनेर चाहिँ सोचेको होइन। कोही कोही मान्छेहरू त्यस्तो घमण्ड हुन्छ क्या, मैले गर्न नसकेपछि कसैले गर्नै सक्दैन, मैले होइन जतिको कसैलाई थाहै हुँदैन, मैले जतिको कसैलाई बुझ्दै बुझ्दैन भन्ने ठान्ने र मान्छेहरू चाहिँ घमण्ड अभिमान गर्दै बसेका मान्छेहरू यस संसारमा थुप्रै छन्। जब यिनीहरूको शिर झुक्नुपर्छ अनि मात्र थाहा हुन्छ। तैपनि कोही कोही मान्छेहरू शिरै झुके पनि, शिरै निहुरे पनि अझै मै ठिक, मै सही छ, मै राम्रो, मै ठिक हो भनेर चाहिँ अझै घमण्ड गरेर बस्छ। त्यो घमण्डले उसलाई चाहिँ एक दिन जीवनै चकनाचुर पारिदिन्छ। अनि थाहा हुन्छ, अनि मात्र थाहा हुन्छ। त्यस्ता व्यक्तिहरू पनि हुन्छ, जीवन चकनाचुर नभएसम्म, सिसा खसेर चकनाचुर भएपछि त्यसको काम लाग्दैन, अनि त्यो मान्छेको पनि काम लाग्दैन। त्यस्ता मान्छेहरू चकनाचुर नभएसम्म मै ठिक, मै सही, मै मेरै बाटो सही, मेरै मार्ग सही भनेर हिँड्ने मान्छेहरू यो संसारमा पाइन्छ। सत्यलाई स्वीकार्न नसक्ने मान्छेहरू त्यस्तो हुन्छ। अब राजाले मौसद पण्डितलाई मात्रै त्यहाँ माला, मणिको माला दिएको होइन भने, मोतीको माला क्या, मोतीको माला दिएको होइन भने साराका सारा उसका साथीहरूलाई पनि, पण्डितका त्यो मौसद पण्डितका साथीहरूलाई पनि चाहिँ यो विभिन्न बहुमूल्य गहनाको त्यो चुराहरू होइन, कलीहरू साराका सारालाई उपहार स्वरूप होइन, उनीहरूलाई चाहिँ सम्मान स्वरूप राजाले सबैलाई हर्षित पार्ने गरी दिए। र मौसद पण्डितका बुबा आमा र ती चाहिँ मौसद पण्डितका साथीका बुबा आमाहरूलाई सम्म पनि राजाले दिएको कोसेली स्वरूप भनेर उनीहरूलाई आवश्यक पर्ने साराका सारा चाहिँ चिज वस्तुहरू चाहिँ राजाको तर्फबाट उपहार स्वरूप पठाइदिए। सारा खुसी भए, सारा खुसी भए। राजाले तपाईँ श्रीवर्धन, तपाईले चाहिँ राष्ट्र र जनताको लागि साह्रै नै बहुमूल्य छोरा
हैन प्रदान गर्नुभयो तपाईहरुलाई धेरै साधुवाद। आमालाई पनि श्रीवर्धनको आमा सुमना देवीलाई पनि साधुकार दिएर राजाले उनीहरूको जीवन चाहिँ सुख सहेलमा बाँच्नको निमित्त पूर्ण रूपमा अझै थप व्यवस्था पठाइदिए। त्यो बेलादेखि अब राज परिवार र राजाका ती चाहिँ नगरका ती सम्पूर्ण बासिन्दाहरूले पनि प्रत्यक्ष रूपमा महोत्सव पण्डितको त्यो पण्डित्याइ देखेपछि प्रभाव नपर्ने को हुन सक्ला र सबैले ठाने ओहो हामीले त साक्षात भगवान बुद्ध नै प्रादुर्भाव भएको समयमा जस्तै दुधको दुध पानीको पानी छुट्याउन सक्ने यस्तो प्रज्ञावान व्यक्ति हामीले पाए, हामी धन्य भए भनेर महोत्सव पण्डितको त्यहाँ जयकार भए, साधुकार दिए, सबै प्रसन्न भए, खुसी भए, सबै हर्षित भए हैन। खुसीको सीमा नै रहेन। तर कालो मन भएका, मैलो मन भएका ती सेनक पण्डित, पुक्कुस पण्डित, कामिन्द्र देविन्द्रहरू त्यस्तो कार्य गरेर प्रमाणित गरेर देखाउँदाखेरि पनि उनीहरूको मन कालोको कालै रह्यो, मैलोको मैलै रह्यो। मुहारमा नुन खाएको कुखुराको जस्तै झुक्री रह्यो, रुखबाट खसेको बाँदर जस्तै झुक्रेर बसिरह्यो। ल आजको लागि चाहिँ देशना मैले यही टुङ्ग्याएँ। आज एउटा घटना मात्रै हो, यस्ता घटनाहरू त थुप्रै छ उपासक उपासिका। यो चाहिँ महोत्सव पण्डितको चाहिँ हैन देशनामा यस्ता घटनाहरू त कयौं आउँछन्, कयौं। मैले सबै समेटौँ कि नसमेटौँ भइरहेको छ, धेरै लामो छ। एउटा विषयलाई चाहिँ समेट्दै जाने हो भने त धेरै लामो पनि हुन्छ हैन। अब सक्दो समेटौँ हैन। र आजको लागि मैले देशना मैले यही अन्तिम आज क्रमशः गरेँ। भोलि पनि अवश्य पनि महोत्सव पण्डितको देशनालाई हामी लिएर उपस्थित हुने नै छौँ उपासक उपासिकाहरू। त्यतिन्जेलको लागि आज मैले बिदा माग्नु पर्ने समय भइसकेको छ र आज अष्टमीको दिन है उपासक उपासिका। तपाईहरुले चाहिँ के पुण्यहरू गर्नुस् है, सक्नुहुन्छ भने अष्टचिल लिनुस्। अब धर्म देशना त बार सुन्नुस्, अरूलाई पनि सुनाउनुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् र शेयर गर्नुस्। र तपाईहरुले चाहिँ यो फेसबुक भिक्षु विमलो फेस भनेर फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ र युट्युबमा पनि मैले हरेक दिन नै राख्ने गरेको छु हैन। त्यसैले युट्युबमा गएर पनि चाहिँ भिक्षु विमलो भनेर तपाईले सब्स्क्राइब गर्नुस् है, त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुनेछ है। र सक्दो किसिमले तपाईहरुले चाहिँ अब देशनालाई सोचेर प्रज्ञा जागृत गरेर तपाईहरुले जीवनमा आएका विभिन्न कठिनाई समस्या हैन भय अन्तर्य विघ्न बाधा आदि इत्यादिहरूलाई यसरी महोत्सव पण्डितले जस्तै चुड्कीको भरमा तपाईले पनि आफ्नो जीवनको समस्याहरूलाई समाधान गरे तपाईले पनि आफ्नो जीवनमा सफलताको शिखर चुम्न सकोस् र जिन्दगीलाई सार पनि बनाउन सकोस् भन्ने आशिका गर्दै म बिदा हुन चाहे। र अन्तिममा हामीले चाहिँ पुण्यानुमोदन गर्न आवश्यक छ उपासक उपासिका सदा चाहिँ। र आज पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ हाम्रा श्रद्धालु उपासक तपाईहरु हामी सबैले सुनेको नाम है, उहाँ पोखरा निवासी हाम्रो हरिश गुरुङजी हुनुहुन्छ। उहाँ बेला बेलामा चाहिँ त्यसलाई चाहिँ सम्पर्क गरेर उहाँले चाहिँ सहयोगहरू पनि गर्नुहुन्छ है, धर्मको छलफल पनि गर्नुहुन्छ। उहाँ धेरै ठाउँमा धर्मको कार्यमा लागिरहनु भएको छ, मैले फेसबुकमा देखिरहेको छु। र यो लकडाउनको यो समयमा धेरै बार उहाँले चाहिँ धेरै सहयोग र साथ सहयोगहरू पनि दिनुभएको छ। तर पनि त्यसलाई सुन्नुहुन्छ, शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। र हिजो मात्रै उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो। उहाँले चाहिँ लेख्नु भएको छ भन्तेज्यू है, उहाँले चाहिँ यो आर्थिक दान मेरो साला रघु गुरुङ हाल अस्ट्रेलियामा मेलबोर्नबाट स्वर्गीय पिताको पुण्यतिथिको अवसरमा सुगति निर्वाण हेतु हैन उहाँले चाहिँ आफ्नो चाहिँ उहाँको साला पर्नु हुँदो रहेछ। उहाँ चाहिँ रघु गुरुङजी हैन, हाल चाहिँ उहाँ अस्ट्रेलिया मेलबोर्नबाट हुनुहुन्छ। उहाँको पिता हैन को सुगति निर्वाण कामना भन्नु पर्यो। उहाँको निर्वाण कामना गर्दै उहाँहरूले चाहिँ आज अष्टमीको दिन पनि हैन राम्रो दिन पनि हो। त्यसैले चाहिँ अब परित्राण गर्ने हैन, अब अनुमोदन गर्ने आदि इत्यादि कुशल पुण्यहरू सञ्चित गरेर बितेर जानुभएका आफ्ना पिताको जुनसुकै योनिमा जन्म लिए तापनि सुख शान्ति होस् भन्ने आशिका गरेर उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ र रु 10,000 आर्थिक सहयोग पठाउनु भएको छ। उहाँहरू
सबैलाई धेरै धेरै साधुवाद छ। प्रार्थीहरू भनेर लेख्नु भएको छ। आमा अजिता देवी गुरुङ है, छोरा बुहारी नातिनी रघुनाथ वन्दना रेमिसा गुरुङ हाल अस्ट्रेलिया र हङकङबाट हो। अनि छोरीहरू खिमा रेणु गुरुङ भनेर भन्नुभएको छ र छोरी ज्वाइँहरू देवा गुरुङ र हरिश गुरुङ है। त्यस्तै गरी छोरी ज्वाइँ राजकुमारी र वीरेन गुरुङ भनेर उहाँहरूले चाहिँ प्रार्थीको रूपमा चाहिँ उहाँहरूले चाहिँ पठाउनु भएको नामहरू पनि मैले यहाँ चाहिँ एनाउन्स गरिहालेँ। ठेगाना चाहिँ अहिले सैना मैना नगरपालिका 4 रूपन्देही भनेर उहाँहरूले लेख्नु भएको छ। उहाँको चाहिँ हिजो हरेश गुरुङजी उपासकले पनि सम्पर्क गर्नुभएको छ। साँच्चैकै श्रद्धावान उपासक उपासिकाहरू, तपाईँहरूको चाहिँ इच्छा आकाङ्क्षा जस्तै तपाईँहरूले चाहिँ स्वर्गीय उहाँको चाहिँ अब बितेर जानुभएका होइन, यो हाम्रा रघु गुरुङजीका पिता उहाँको चाहिँ सुगति निर्वाण प्राप्त होस् भनेर पनि बिहान पनि अब चाहिँ परितान गरियो होइन। त्यसपछि अब पुण्यानुमोदन पनि गर्नुपर्छ होइन। सबैले साथ सहयोग गर्नुहोस्। तपाईँहरू उपासक उपासिकाहरूले आर्थिक सहयोग गर्नुहुने उपासक उपासिकालाई धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका गर्न चाहन्छु। र अन्तमा अब तपाईँहरूको पनि ज्ञाति बन्धु इष्टमित्र छन् भने उहाँहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस् भनेर कामना गरौँ। साथै देवता र अमनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर पनि कामना गरौँ। र अन्तमा बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि सुगति निर्माण कामना गर्दै पुण्य अनुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।